बजिसक्यो अब यस्तै फोहोर सफा गर्नै पाइएन आज पनि बिहान के गर्दा हस् अङ्कल सपोर्ट गर्नु मलाई सब्सक्राइब पनि गर्नु न हेलो गुड मर्निङ एभ्रिवान वेलकम टु माई न्यू ब्लग गाइज आज पनि म बिहान उठेँ पढेँ एकछिन त्यसपछि होइन खाना पकाएँ भाँडा माझेँ सबै काम चाहिँ भ्याएँ आफ्नो डेली काम चाहिँ भ्याएँ मैले बट कोठामा चाहिँ पनि सकिएन सफा गरेर टाइम भइसक्यो कि मेरो चाहिँ टाइम भइसक्यो अब बेलुका आएर मिलाउनु पर्ने हुन्छ अब म चाहिँ जान्छु गाइज सामान हाल्नुपर्ने हुन्छ यो गोप्रो हाल्नु पर्यो अब एउटा गोप्रो सेनिटाइजर या यो चाहिँ ग्लोभ्स हो गाइज यो चाहिँ फोहोर सफा गर्नुपर्ने हुन्छ अब पानी पर्यो भने चाहिँ त्यही पनि आज पनि हुन्छ कि हुँदैन तर म लिइरहन्छु अब यदि पानी परेन भने चाहिँ म सफा गर्छु नत्र भने अब हुँदैन अब यो चाहिँ मास्क मेरो गाइज मास्क पनि हाल्नुपर्ने हुन्छ 2-3टा लगाउँ न होइन 2-3टा लगाउँ होइन मास्क यति भयो अरू के भयो अरू केही छैन सो यति नै हो म त रेडी भइसकेँ अब चाहिँ म जानुपर्ने हुन्छ ओके चाय पनि भयो फर्स्टमा त ग्यास चेक गर्नुपर्छ कि ग्यास होइन ग्यास चेक गर्नुपर्छ झ्याल हेर्नु पर्यो झ्याल पनि ठिक छ मेरो सो सब ठिक छ अनि यसरी लाइटहरू पनि बन्द गरिदिनु पर्ने हुन्छ अब यसमा चाहिँ फेरि बत्ती बाल्ने चाहिँ बाहिर छ क्या मेरो अनि यहाँ चाहिँ बत्ती बाल्ने चाहिँ प्लग मेरो बाहिर छ यहाँ अनि त्यसपछि मैले यो चाहिँ मल्टिप्लग हो यो चाहिँ मैले बन्द गर्छु सो सबै चाहिँ मैले बन्द गरेर जान्छु सेफ्टीको लागि कस्तो अँध्यारो छ क्या यहाँ चाहिँ ढिलो भएकोलाई झन् ढिलो हुन्छ फेरि छाता लिनु बिर्सेँ गाइज सो ओरिजमै छाता ओके मैले भेटेँ गाइज ओके गाइज म त रोडमा आइसकेँ बस स्टप चाहिँ अझै अगाडि छ सो त्यहाँसम्म जानुपर्ने हुन्छ त्यसपछि म जान्छु गाडी नै आएको छैन गाइज सो कतिखेर आउँछ फेरि यस्तो प्लास्टिक यहाँ बोतल छ यत्रो फोहोर भइरहेको छ होइन अब सफा गर्न पाइरहेको छैन धेरै दिन भइसक्यो कति भनौँ एउटै कुरा तर पनि भन्न फोहोरकै याद आउँछ कि मलाई म्याक्सिमम् चाहिँ के भन्नु अब माई फेभरेट प्लेस गाइज हेर्नुहोस् त यहाँ धान गोड्ने बेला भइसक्यो के भएको भइसक्यो होला सायद कति छिटो गोडेको यार कति छिटो उम्रेको जेब्रा क्रसिङबाट जानुपर्ने हुन्छ गाइज मैले चाहिँ सो मैले हेरेर जानुपर्ने हुन्छ यसरी बाटो क्रस गर्दाखेरि जेब्रा क्रसिङ युज गर्नुपर्छ सो म सधैँ यहीँदेखि गर्छु मैले के बिर्सेँ भनेको आज मैले लुगा धुनु बिर्सेछु फेरि टाइम पनि भएन सो त्यही त के बिर्सेँ भन्दा चाहिँ लुगा पनि धुनु बिर्सेँ अब बेलुका नै सब धेरै काम छ यार बेलुका पनि एक्लै भाव चाहिँ यस्तै हो कि कामै सकिँदैन कतिखेर के गरौँ भन्ने हुन्छ फेरि भाँडामा जाउँ खाना पकाऊँ के गर्ने अब बोल्दै आएन एकदमै बिजी सेड्युल बिजी हुन्छ यार एकदमै बिजी भयो उसको गाडी पनि आएको छैन फेरि आज चाहिँ मेरो 12 बजीदेखि 8 बजीसम्म छ बेलुका सो बेलुका बेलुका मैले सबै गर्न पाउँदैन गाइस बेलुका चाहिँ 8 बजिसक्छ रात भइसक्छ पानी नपऱ्यो त म राति पनि गरिहाल्छु बट
पानी परेन भने चाहिँ म राति पनि सफा गरिहाल्छु। पानी पर्यो भने चाहिँ अब आउँदैन। त्यही आज 9 बजीसम्म पानी नपरेको भए हुन्थ्यो। दिउँसो पर्थ्यो हुन्थ्यो नि, बरु बेलुका भन्दा पनि। बेलुका चाहिँ मैले काम गर्नुपर्छ कि। अझै गाडी आएको छैन गाइस। यहाँ चाहिँ नर्सरी रहेछ। वाह, फुल क्या दामी। यस गाइस, अब देख्न सक्नुहुन्छ यता फुल बगैँचा भर्खरै हो के यो चाहिँ खोलेको। सायद अङ्कल हुनुहुन्छ यता। अङ्कल म यहाँ आउन सक्छु? आउँछु। अङ्कलले आउन पर्मिसन दिनुभयो। कति भयो अङ्कल यहाँ खोलेको? यो हो कसरी छ र मुटा? यो यसरी यो भन्नु न, मलाई थाहा 5.5। कति भयो अङ्कल खुलेको? 6 दिन खुल्यो त बुटा त। फुलेको लिएर आउनु भएको क्या? ए गाइस, हजुर देख्न सक्नुहुन्छ साना गाउँ एड्रेस पनि हेर्ने भयो। हजुर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आएर हजुर किन्न सक्नुहुन्छ। हस् हुन्छ, बेलुकामा आउँछु म चाहिँ यहाँ। ल हस् अङ्कल, सपोर्ट गर्नु, मलाई सब्सक्राइब पनि गर्नु न, मलाई पनि सपोर्ट गर्नु न है। ल गाइस हेर्नुहोस्, हजुर आउनु सक्नुहुन्छ। ल अङ्कल बाई। अङ्कलसँग गफ गर्दा मेरो बस पनि छुट्यो गाइस। सो ठिक छ, केही छैन। आज त्यति ढिलो भएको त छैन। हजुर म टाइममा पुग्छु होला सायद। अब आधी घन्टा मात्र बाँकी छ। आधी घन्टाभित्र मैले पुगिसक्नुपर्ने हुन्छ। सक्नुहुन्छ यत्रो फोहोर होइन, कसैले पनि यहाँ सफाइ गर्दैन क्या। यस्तो दिक्क लाग्छ यार मान्छेलाई देखेपछि। यस्तो गर्मी छ। उहाँ अङ्कलको चाहिँ मैले किन प्रमोसन गरिदिएको भने चाहिँ त्यो नर्सरी देखेपछि मलाई हरियाली बा नेचरलाई यस्तो माया गरेको एकदमै मनपर्छ क्या। सो फेवाताल गाइस, हाम्रो नेपालको फेवाताल भनेको त्यही नै हो गाइस होइन। नेपालको रोडमा पाउँछ। हजुर आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ। लाइक गाडी आइरहेको सपोर्ट। हामी लक्की सो लक्की। गाडी आयो। रोनिका कार्की, हेलो नमस्ते, मेरो नाम रोनिका। गीत गाउँदा बाई भन आन्टीलाई बाई। आन्टीलाई मलाई होइन, म त तिमीहरूसँग जाने आज गोदावरी। गोदावरी गएर के गर्छौ? हो आउँदा मिठी ल्याइदेऊ ल मलाई। हुन्छ मलाई मिठाई ल्याइदेऊ ल। के ल्याइदिन्छौ भन? मिठाई। थ्याङ्क यू। ओके गाइस, बहिनीहरूसँग हल्का रमाइलो।
खुसी लाग्छ मलाई बच्चापछि देखेपछि। ओके म चाहिँ ढिलो भइसक्यो, अब 5 मिनट छ, 5 मिनटमा मैले हिँडेर जानुपर्ने हुन्छ। सो अब चाहिँ यो बाटो नहिँडेको धेरै भइसक्यो, 1 हप्ता जति नै भइसक्यो, सफा गरेर आएको छैन। त्यही हो गाइस, म अफिस आउन लागिसक्यो, त्यही बिदा हुन्छ मेरो 8 बजीतिर। सो अब काममा जानुपर्ने हुन्छ मैले। त्यो गाइस जाम आधी घन्टा त यसले रोकिदिन्छ हामीलाई यहाँ, त्यो आधी घन्टा अगाडि हिँड्नुपर्छ कि जामको लागि भने यत्रो लामो छ जाम। सो यत्रो जाम छ यार, त्यसैले हो क्या मलाई ढिलो हुने भनेको, यही हो जाम। हजुर देख्न सक्नुहुन्छ मेन प्रब्लम भनेको नि यो, खास किन हुन्छ खै थाहा छैन, यत्रो धेरै पपुलेसन भएर नै त होला है, आई डोन्ट नो बट वहीँसम्म छ। अब त्यसपछि अलिकति उता गएपछि फेरि जाम लाग्छ, जाम लाग्ने ठाउँ पनि म देखाउँछु है हजुरलाई। 3-4वटा जाम हुन्छ नजिक नजिक चोकचोकमा। सो बल्ल पुग्यो फाइनल्ली। द रुल्स गाइज यसरी फलो गरिरहेको, सबैले यसरी फलो गर्छ रुल्स चाहिँ, अब हामीले पनि फलो गर्नु पऱ्यो नि होइन। तर चाहिँ यो रुल्स यो पनि हुनुपर्ने कि प्लास्टिक पनि जहाँ पाइ त्यही राखेपछि, जहाँ पाइ त्यही जहाँ पाइ त्यही फालेपछि चाहिँ यस्तै फाइन तिराउनु पर्ने क्या, त्यस्तो सिस्टम बसाल्नु पर्ने। अब सरकारले केही गर्दैन, 1-2जनाले मात्र सफा गरेर केही हुँदैन। सो सबै सफा गर्नुपर्ने आवश्यक छ। यत्रो पर्छ गाइस, देख्न सक्नुहुन्छ हजुरहरू। अब बेलुका चाहिँ पानी नपर्दैको भए हुन्थ्यो। एक्ज्याक्टली 12 बजिसक्यो। सो अब त्यो हेर्नुहोस्, अघि त्यहाँ अलिकति त्यहाँ जाम लाग्यो होइन, फेरि यहाँ जाम लाग्छ। जाम लागिसकेपछि एनी हो टाइम यसरी नै वेस्ट हुन्छ यतातिर। अब म्याक्सिमम टाइम वेस्ट हुने भनेको नै यस्तै जाममा हो यतातिर म्याक्सिमम। ओके गाइस, फाइनली मेरो चाहिँ बिदा भयो। अहिले पानी परिरहेको छ गाइस, अहिले चाहिँ 8 बजिसक्यो। अब यस्तै फोहोर सफा गर्नै पाइएन आज पनि। अब बिहान मैले छाता नबिर्सेको भए त गाह्रो हुन्थ्यो, पानी ठुलो परिरहेको छ। यस्तै छ, दुःख गर्नु पर्यो। पानीमा जाऊ, अब 1 घन्टाको बाटो हुन्छ, हिँड्दै जाऊ, के गर्नु यार। आज चाहिँ शनिबार हो, त्यही भएर मेरो चाहिँ आज अलि ढिलो नै बिदा भयो। शनिबार चाहिँ अलिक ढिलो बिदा हुन्छ मेरो। त्यही हो, अब चाहिँ मैले घर जानुपर्ने हुन्छ। यत्तिकै अब म रुममा जानुपर्ने हुन्छ। देखिरहेको छैन होला गाइस, यत्रो ठुलो पानी परेको छ। बहुत ठुलो पानी परेको छ गाइस, तपाईँ देख्न सक्नुहुन्छ यत्रो पानी परेको। कस्तो सुनसान भएको त, क्या रमाइलो है। पानी नपरेको त झनै रमाइलो हुन्थ्यो त्यस्तो बेला। वाह नाइस। तर म फाइनली पुगेकै छ, मेरो रुम पनि आउँदैछ। फेरि कति कामै काम छ, गाउँमै के गर्नु, गाडी नै पाउँदैन। आउँदा 8 बजीतिर आउँदा गाडी नै नपाउने। अब मैले चाहिँ खाना पकाउनु पर्ने हुन्छ।
पानी परिरहेको छ सो त्यही नै हो ओके गाइज म फाइनली पुगिसकेँ रुममा ओह के गाह्रो पनि त्यही हो गाइज अब पुगिसकेँ अब मैले खाना पकाउनु पर्ने हुन्छ यत्रो धेरै बिहान यत्रो धेरै छ सफा गर्नुपर्ने यो चाहिँ म सफा गरेर म चाहिँ खाना पकाउनु पर्छ खाना पकाउँछु सो खाना पकाउँछु भिडियो एडिटिङ गर्छु एकछिनमा आउँछु सो एकछिन त्यसपछि अब आज पढेँ आज म सुत्छु त्यही नै हो ओके आई होप हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो होला भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब जे हुन्छ गरिदिनुहोस् त्यही नै हो बाई